यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमाचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सप्तविंशो अध्याय। चन्द्रावती पुल भत्केर साली नदीमा खसेकी। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। डोलेहरू चन्द्रावती भएका ठाउँमा आएर हे महारानी, हामीले स्वर्गका अप्सराहरूलाई श्रीस्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका देख्यौँ। उनका साथमा हामी पनि पूजा गर्न लाग्यौँ र यो विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईलाई पनि श्रीस्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस् भनी प्रसाद दिए। तिनीहरूले ल्याइदिएका छौँ लिनुहोस् भनेको सुनि चन्द्रावती रिसले चुर भई राता राता आँखा पारी तारा किटी नागले झैँ निश्वास फेर्दै ठुलो स्वरले गर्जना गर्दै, पापी डोले हो, मलाई यस्ता वनमा एक्लै छाडी व्रत गर्न पछि लाग्यौ। सेवकको धर्म यही हो, त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि के गर्छ? त्यो स्वस्थानी भनेकी कहाँकी देवता हो, आजसम्म सुनेकी पनि थिइन, जानेकी पनि छैन। त्यसले के गर्न सक्दछे? तिमीहरूले मलाई नटेरेका हौ। वनमा भएर पो नत्र तिमीहरूको आज के गति हुने थियो? आफूलाई कहिले पुगुला भन्ने हतपत छ, तिमीहरूलाई भने डरसम्म छैन। अपराधी रहेछौ भनी म्यानाबाट निस्की डोलेका हातबाट श्रीस्वस्थानी परमेश्वरीका प्रसाद खोसी थु थुकी खुट्टाले कुल्ची दलिदिन्। अब पनि यसै गरौला कि छिटै लौजाओ भनिन्। डोलेहरूले डरले थरथर काम्दै आँखाबाट बरबर आँसु खसाली केही पनि भन्न नसकी मनले श्रीस्वस्थानी परमेश्वरलाई सम्झे चुप लागि म्याना बोकी हिँडे। लामन्य देशका नगिचै साली नामकी एक नदी थिइन्। त्यहाँ पुगी आधा नदी तर्न लाग्दा श्रीस्वस्थानी परमेश्वरीलाई निन्दा गरेको हुनाले अकस्मात चदुवा टाँगे जस्तै मेघ धुरिए। मुसलधार पानी पर्यो, ठुलो हुरी बतास चल्यो र नदीको पुल भत्की चन्द्रावती म्यानाबाट खसी साली नदीमा परिन्। डोलेहरूले मरी श्रीस्वस्थानी परमेश्वरीका प्रभावले दिव्य रूप भई आनन्दले शिवपुरीमा गई बसे। जो मनुष्य श्रीस्वस्थानी परमेश्वरीको व्रत गर्ला त्यसले त्यो पदवी पाउला। त्यसपछि चन्द्रावती ब्राह्मणी महापातकी भई जलभित्र परिरहिन्। जुन दिनदेखि चन्द्रावती खसिन् उसै दिनदेखि साली नदी बग्न छाडिन्। माझीहरूले त्यो देखेर यो के आश्चर्य भयो, यस नदीमा कुनै गाह्रा आयो वा नाग आइबसे कि अथवा देशमा कहीँ उत्पात हुन लाग्यो, यो कुरा राजा कहीँ जाहेर गर्नुपर्दछ भनी राजदरबारमा गई बिन्ती गरे। हे महाराज, साली नदी बगिनन्, स्थिर भएकी छन्। यस्तो भएको हामीले सुनेका पनि थिएनौँ, कहिल्यै देखेका पनि थिएनौँ। आज आफ्नै आँखाले देख्यौँ, आश्चर्य भयो, विचार गरी बक्सनुहोस्। त्यस्ता कुरा सुनि नवराज राजाले मन्त्रीलाई डाकेर माझीहरूले जाहेर गएर गरेको भए सब भने। लोकलाई पनि साथमा लिई नदीमा गएर माझीहरूलाई जलभित्र कुनै जन्तु छ कि जाल हाली हेर भनी हराए र माझीहरूले फस पनि जाल हाली हेरे। चन्द्रावती त्यसमा अल्झी आइन्। त्यस बेला चन्द्रावती कस्ती थिइन् भने शरीरमा कुष्ठ हुनाले हात पाउ झरेकी, शुद्धि केही नभएकी,
हिलाले ढाकिएको मुडो जस्ती त्यस्ती चन्द्रावतीलाई देख्दा यही वस्तु हो भनी ठहर्याउन नसकी नदीका किनारमा मिल्काए। फेरि जलभित्र पसेर खोज्न लागे। केही पाउन नसकी हे महाराज, हामीले त केही पाउन सकेनौँ भनी बिन्ती गरे। अनि पछि नवराज राजाले हे गङ्गे, तिमी किन स्थिर भइरहेकी? मैले जान्न सकिनँ, मसँग प्रसन्न हौ भनी हातमा अर्घ्य लिए। पारो र नवरत्न समेत मिसाई गाईको दुधले अर्घ्य दिए। तब साली नदी फेरि बग्न लागिन्। सबैजना आश्चर्य भई नवराज राजाको साथ दरबारतिर फिरे। उतातिर चन्द्रावती ब्राह्मणीलाई छिनमा बिउजने, छिनमा मुर्छा पर्ने, छिनमा भोक तिर्खा लाग्ने, छिनमा शिर घुमाउने हुन लाग्यो। यसरी महाकष्ट पाई मुडो लडे झैँ साली नदीका किनारमा परिरहिन्। एक दिन साह्रै नै भोक लाग्यो र खानेकुरा केही नपाउँदा माटो नै खान्छु भनी हातमा लिइन्। त्यो माटो पत्थर भइगयो। त्यही पनि खाऊँ भन्दा खरानी भयो। त्यही खरानी नै खाऊँ भन्दा पनि ठुलो बतासाई उडाई लगिदियो। श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गर्नाले यसरी शीत प्यास र भोकबाट नाना दुःख पाइरहिन्। यता नवराज राजाले आफ्ना राज्यमा भएका सबै ब्राह्मणहरूलाई निमन्त्रण गर्न पठाई ब्राह्मण भोजनको तयारी गराए। नवलपुरका कपिल नाम गरेका 2 भाइ ब्राह्मण पनि राजाका ब्राह्मण भोजनमा जान भनी त्यतैबाट आएका चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान आयौ भनी सोधिन्। ब्राह्मणहरूले हामी कपिल नाउँका ब्राह्मण हौँ, लावण्य देशमा नवराज राजाका ब्राह्मण भोजनमा निम्तो मान्न जान लागिरहेछौँ भने। तब चन्द्रावती भन्दछिन्, हे ब्राह्मण हो, 5 दिन भयो मैले केही पनि खाएकी छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिनु होला, पुण्य होला। म अनाथिनीलाई दया गर भनिन्। अनि ब्राह्मणहरू भन्दछन्, हे पापिनी, अहिले हामी यसै हुन्छ भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा के जाने कसो हुन्छ। फेरि हाम्रो ब्राह्मणको जात ल्याउन हुने चिज दिए त ल्याउला, नत्र के गरौँला। आशा त गरेस् भर नपरेस् भनी लावण्य देशमा गए। नवराज राजाले सबै ब्राह्मणलाई पूजा गरी दक्षिणा दिई भोजन गराए। भोजन गरिसकेपछि ब्राह्मणहरू नवराज राजालाई आशीर्वाद दिई आनन्दका साथ आफ्ना आफ्ना घर गए। ती नवलपुरका कपिल ब्राह्मण 2 भाइले अघिको कुरा झट्ट सम्झेर त्यसै जाउँ भने त्यो पापिनी आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसरी माग्ने, लोभी भन्ने पो हुन् कि भनी केही भन्न नसकी भोजन गरेकै ठाउँमा कहिले यता कहिले उता गरिरहे। ती ब्राह्मणले त्यसो गरेको गोमा रानीले देखिन् र भण्डारेलाई डाकी, हे भण्डारे, ती ब्राह्मणहरूले खान पाएनन् कि सन्तोष भएन कि सोध भनिन्। भण्डारेहरूले हस् भनी, हे ब्राह्मण हो, तपाईँहरूले खान पाउनु भएन कि अथवा सन्तोष भएन, इच्छा भए फेरि भोजन गर्नुहोस् भन्दा उनीहरू भन्दछन्, हे भण्डारे, महाराजका कृपाले हामीले इच्छापूर्वक भोजन गर्यौँ, सन्तुष्ट पनि भयौँ। तर हामी यहाँ आउँदा साली नदीका किनारमा शरीरमा पुष्ट भएकी, हात पाउँ झरेकी कोही स्त्री जातिले देखि कहाँ जान्छौ भनी सोधे। हामीले राजाका ब्राह्मण भोजनमा जान्छौँ भन्यौँ र उसले तिमीहरू भोजनमा जाने भए मलाई पनि केही ल्याइदिए धर्म होला, 5 दिन भयो अन्न पानी मुखमा परेको छैन भनेकी थिए। यसैले अब त्यसै जाउँ भने त्यो आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसरी माग्ने भनी बसिरहेका छौँ। त्यो सबै कुरा भण्डारेले गोमा रानीलाई बिन्ती गरे र उनले ती 2टा ब्राह्मणले भने जति अन्न देऊ भनी हराइन्। भण्डारेले हस् भनी भण्डारमा गई राखेको वस्तु दिन खोज्दा नवराजको सबै भण्डार रित्तो भएकाले केही नपाई आश्चर्य मानी, हे महारानी, राखेको ठाउँमा केही पनि छैन, के दिने त भनी बिन्ती गरे। गोमा रानीले त्यस्तो कुरा सुनि आफै भण्डारमा गई हेरिन्, नभन्दै केही पनि रहेनछ र मलाई पनि तयार गरी राखेको भोजन दियो भनी हराइन्। उनीहरूले हस् भनी त्यो भोजन दिए ब्राह्मण लिएर गई, हे ब्राह्मण हो, त्यसको नाम बिना साथ राजाको भण्डार सबै रित्तियो, राखेको ठाउँमा केही पाइएन। त्यो यो महारानीलाई भनी बनाइराखेको भोजन छ, लगिदिनुहोस्, अरू केही पनि छैन भनिदिए। ब्राह्मणहरूले बहुत शरम मानी त्यो लिई त्यताबाट निस्के। उनीहरू जाना साथ राजाको भण्डार फेरि जस्ताको त्यस्तै भइगयो। इति श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां नवराज ब्राह्मण भोजन नाम 27 अध्याय।
संपन्नयतु मङ्गलं व सकलजगन्मङ्गलालय श्रीमान् दिनकरकिरणनिबोधितनवनलिनवेक्षण कृष्णकाले वसतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथाप्रसङ्ग या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्राविता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा सुतशङ्कर प्रभृतिभैर्देवैः सदा वन्दिता सामान् पातु सरस्वतीर्भगवती निशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावतात् करोमि अद्य सकले परस्मै नारायणायेति समर्पयेत श्री स्वस्तानि परमेश्वर्यै नमः।